हालेलुया। परमप्रभुको स्तुति होस्। मुक्तिदाता येशू प्रभुको नाममा यहाँ सबैजनालाई जय मसिह। जयजनाले यस भिडियो हेर्नुहुन्छ तपाईँ हामीसँगै फेरि आज गत हप्ताको रूपमा जसरी हामी प्रभुलाई आराधना दिनेछौँ, प्रभुलाई उचाल्नेछौँ, उहाँलाई दिनुपर्ने महिमा आदर इज्जत हामी उहाँलाई नदिनेछौँ। प्रिय ख्रीष्ट येशूको सेवा, परमेश्वरको सेवा चाहिँ कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। प्रियहरू, हामी निरन्तर प्रभुलाई हामी धन्यवाद दिन्छौँ। जसरी भए पनि, जहाँ भए पनि, जसरी अहिले म यस रुमभित्र छु, तपाईँ आफ्नै कोठामा हुनुहुन्छ, कम्पनीमा हुनुहुन्छ होला। प्रियहरू, हामी जसरी जहाँ भए पनि हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ र प्रभुलाई उचाल्नेछौँ। र वचनमा यसरी लेखिएको छ 1 थेसलोनिके 5:17 देखि म तपाईहरुको बीचमा पढ्न चाहन्छु। 16 देखि पढौँ। 1 थेसलोनिके 5:16 देखि। सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ। है प्रियहरू, हामी जुनसुकै अवस्थामा जहाँ भए पनि, सबै परिस्थितिमा, जस्तोसुकै परिस्थितिमा भए पनि हामीले हाम्रो प्रभुलाई उचाल्न पर्छ, हाम्रो प्रभुलाई धन्यवाद दिनुपर्छ, हामी खुसी हुन सक्नुपर्छ। प्रियहरू, हामी आजको यस अनलाइन सेवालाई परमेश्वरको हातमा अर्पण गर्नेछौँ, आशिष माग्नेछौँ। त्योभन्दा पहिले हामी एउटा कोरस गाउनेछौँ अनि आजको सेवालाई हामी अघि बढाउनेछौँ। हामी कोरसलाई गाउनेछौँ। आजको दिन, जसै आजको यो दिन परमेश्वरले तपाईँ र मेरो निम्ति सृष्टि गर्नुभएको छ, तपाईँको लागि, मेरो लागि अनि संसारका सबै मानिसको निम्ति, हामी सबैजनाको निम्ति परमेश्वरले यस दिनलाई तपाईँ र मेरो निम्ति दिनुभएको छ। हामी उहाँलाई धन्यवाद दिनेछौँ। वचनबाट हामी हेरिसक्यौँ। हामी खुसी रहौँ, निरन्तर प्रार्थना गरिरहौँ, जहाँ जस्तो अवस्थामा भए पनि, सबै परिस्थितिमा हामी धन्यवाद दिनेछौँ हाम्रो प्रभुलाई। अहिलेलाई भने हामी यस कोरसलाई गाउनेछौँ। आजको दिन इङ्ग्लिसले चाहिँ सृष्टि गर्नुभएको तपाईँको लागि हो, मेरो लागि हो। हामी आजको दिनलाई मात्रै नभइकन प्रत्येक दिन, प्रत्येक बिहान हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ र दिनपर्छ, दिनुहोस्, म पनि दिनेछु र हाम्रो प्रभुलाई हामी उचाल्छौँ। आउनुहोस्, हामी आजको यस सेवालाई, यस अनलाइन सेवालाई हामी परमेश्वरको हातमा अर्पण गर्नेछौँ र परमेश्वरसँग आशिष माग्नेछौँ, सहायता माग्नेछौँ। प्रियहरू, यो हाम्रो 9औं हप्ता हो लकडाउनको अनि 9औं हप्तामा हामी प्रवेश गरेका छौँ। हामीले सँगै सेवा नगरेको, एकै ठाउँमा बसेर सँगै नगरेको थुप्रो हप्ता भइसकेको छ। प्रियहरू, हामी आशा गरौँ केही दिनहरूपछि हामी भेट्नेछौँ र प्रभुलाई हामी आराधना दिनेछौँ र सबैजना मिलेर। अनि आजको यस अनलाइन सेवालाई हामी परमेश्वरको हातमा अर्पण गर्नेछौँ र यो समय सुरुको प्रार्थना गर्नको लागि तयार हुनुहुन्छ तामाङ परिवार मण्डलीको अगुवा, साथै एफजे पनि हेर्दै हुनुहुन्छ। सुमन तामाङ भाइलाई म यो समय दिन चाहन्छु। भाइले सुरुको प्रार्थना गर्नुहुन्छ अनि सुरुको प्रार्थना पश्चात फेरि हामी सेवालाई हामी निरन्तर अघि बढाउनेछौँ। यो समय हाम्रो सुमन भाइले प्रार्थना गर्नुहुनेछ आजको यस सेवामा। आजको हुन गइरहेको सबै कार्यक्रमहरूको लागि, सबै वचन आराधना अनि जति पनि सूचनाहरू छ सबै अनि परमेश्वरको हातमा राख्नेछौँ। भाइले अगुवाई माग्नुहुनेछ सुरुको प्रार्थनाको लागि। म सुमन भाइलाई दिन चाहन्छु। प्रभुमा अति नै आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। साँच्चै नै प्रभुले हामीलाई यसरी हप्ताहरूमा, प्रत्येक हप्ताहरूमा प्रभुसँगको सम्बन्धमा अघि बढ्न र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा एकता
हुनको निम्ति प्रभुले हामीलाई यो अनलाइन मार्फत फेरि पनि आजको सेवामा आजको सङ्गतिमा हामीलाई एकसाथ जोड्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभुमा साँच्चै नै हामी धन्यवाद भन्दछौँ। तपाईँले आज हामीलाई पूर्ण यो दिन अनि यो समय यो अवसर तपाईँले दिनुभएको छ। आज पनि फेरि आज हामी तपाईँको साथमा भइकन तपाईँसँग सङ्गति गर्न, तपाईँसँग तपाईँको आजको सेवा गर्नको निम्ति, प्रभु तपाईँसँग कुराकानी गर्नको निम्ति, तपाईँलाई धन्यवाद दिनको निम्ति आज हामी फेरि पनि एकसाथ भेला भएका छौँ। साँच्चै नै प्रभु तपाईँले आज हामीहरूलाई यो माध्यमबाट पनि तपाईँसँगको सम्बन्धमा अघि बढ्न तपाईँले हामीलाई सहायता गर्नुभएको छ। यो माध्यमलाई पनि हामी धन्यवाद भन्दछौँ। प्रभु हामी विगत हप्ताहरू चाहिँ यस हप्ता पनि तपाईँको सेवा सङ्गति र आराधना हामी गर्नको निम्ति फेरि पनि तयार भएका छौँ। हामी प्रत्येकमा तपाईँको अभिषेक तपाईँले दिनुहोस्। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हामी जति जति आफ्नो ठाउँहरूमा छौँ, आफ्नो स्थानहरूमा छौँ, प्रत्येक ठाउँमा तपाईँ भइकन हामी प्रत्येकलाई तपाईँले सुरक्षा दिनुहोस् र आजको सङ्गतिमा तपाईँको इच्छा, तपाईँको योजना अनुसार हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै यो सेवा आज तपाईँले हामी प्रत्येकलाई तपाईँको हृदयमा भइकन, तपाईँको आत्मामा प्रत्येकलाई भइकन सुरुको भागदेखि अन्त्यको भागसम्म प्रभु आराधनामा, वचनमा तपाईँ भइकन तपाईँले प्रत्येक तपाईँको चर्चलाई तपाईँले सहायता गर्नुहोस्। पिता परमेश्वर र पुत्र पवित्र आत्मामा यो आजको सङ्गतिलाई सुरुको भागदेखि अन्त्यको भागसम्म तपाईँलाई विश्वास गर्दछु। प्रभु तपाईँलाई धन्यवाद। आमेन। सुरुको प्रार्थनामा सहायता गर्नुहुने सुमन भाइलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। अहिले प्रिय हामी एउटा भजनलाई गाउँदै हामी प्रभुलाई उचाल्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। यो भजन 536 नम्बर भजन। रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई, थुनेर थुनिँदैन हावाको गतिलाई। यस्तै छ यस्तै नै हो प्रभुको राज्य, प्रभुको काम। प्रभुको राज्यलाई चाहिँ, प्रभुको कामलाई चाहिँ कसैले पनि रोकेर रोक्न सक्दैन प्रियहरू। जसरी नदीको प्रवाहलाई कसैले पनि छेक्न सक्दैन, रोक्न सक्दैन। सूर्यको प्रकाशलाई पनि कसैले छेकेर छेकिँदैन र छेक्न सक्दैन है। कसैले पनि थुनेर थुन्न सक्दैन त्यो हावाको गतिलाई। भजनले यसरी नै भन्दछ प्रिय, हाम्रो ख्रीष्ट येशूको राज्य, परमेश्वरको सेवा चाहिँ कसैले पनि बाधा दिएर रोक्न सक्दैन प्रिय। यस भजनले हामीलाई यसरी नै सिकाउँदछ। हामी यस भजनलाई हामी गाउनेछौँ। रोकेर रोकिँदैन नदीको प्रवाहलाई। रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई, थुनेर थुनिँदैन हावाको गतिलाई। यस्तै छ यस्तै नै हो, यस्तै छ यस्तै नै हो प्रभुको राज्य, प्रभुको काम। प्रभुको राज्य, प्रभुको काम। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे। सारे सा सानी धाप सरे ग रे ग म नि सारे सा। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे। नसके रोक्न, नसके छेक्न
सारे सा सा नि ध प सारे ग रे ग म नि सा रे सा खोल्नु पर्छ आवाजहरू तोड्नु पर्छ बन्धनहरू भइसक्यो बेला नगरौँ ढिला भइसक्यो बेला नगरौँ ढिला फैलिनु पर्थ्यो फैलिँदै आयो प्रभुको राज्य प्रभुको काम प्रभुको राज्य प्रभुको काम रोकिँदैन नदीको प्रवाहलाई छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई थुनेर थुनिँदैन हावाको गतिलाई यस्तै छ यस्तै नै हो यस्तै छ यस्तै नै हो प्रभुको राज्य प्रभुको काम प्रभुको राज्य प्रभुको काम प्रभुको राज्यलाई प्रभुको कामलाई कसैले पनि रोक्न सक्दैन। प्रियहरू, हामी निरन्तर प्रभुलाई प्रार्थना मात्रै गर्नुपर्छ, निरन्तर खुसी साथ उहाँमा हाम्रा बिन्तीहरू जाहेर गर्नुपर्छ। सबै परिस्थितिमा हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। प्रियहरू, जसरी यस वचनले भन्दछ, रोमी शासकले रोक्न खोजेको थियो, यहुदी जातिले छेक्न खोजेको थियो त्यो बेला, तर कसैले पनि छेक्न सकेन, कसैले पनि रोक्न सकेन। ख्रीष्ट येशूको राज्य, परमेश्वरको राज्य फैलिनु पर्थ्यो। त्यो समयदेखि यो समयसम्म फैलिँदै आएको छ र फेरि आगामी दिनहरूमा अनि परमेश्वरको राज्य फैलिएर जानेछ। प्रियहरू, यस कुरामा हामी विश्वास गर्दछौँ। प्रियहरू, खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू। अनि अहिलेको यो समयमा हाम्रा प्रार्थनाहरूले हाम्रा आवाजहरू खोल्नुपर्छ। हाम्रा यी आवाजहरूबाट हाम्रो परमेश्वरको महिमा गर्नुपर्छ र हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो प्रार्थनाले बन्धनहरूलाई तोड्नुपर्दछ। प्रियहरू, भइसकेको छ बेला, यो समय हो छ अनि फैलिनु पर्थ्यो, फैलिँदै आयो प्रभुको राज्य। अनि भोलिको दिनमा पनि यो परमेश्वरको राज्य फैलिएर जानेछ। प्रियहरू, आउनुहोस् प्रियहरू, हामी अब परमप्रभुलाई छोटो आराधना दिनेछौँ, प्रभुलाई उचाल्नेछौँ, उहाँको नामलाई हामी धन्यवाद दिनेछौँ। दिनहुँ उहाँले हाम्रो निम्ति गर्नुभएको अचर्य कामहरूका लागि हाम्रो सुरक्षा दिनुभएको छ, हामीलाई सुरक्षा दिनुभएको छ। उहाँले हामीलाई अनुग्रह कृपा खन्याउनु भएको छ, पवित्र आत्माको शक्ति उहाँले तपाईँ र मलाई दिनुभएको छ। हामी उहाँलाई उचाल्नेछौँ, सबै परिस्थितिमा उहाँलाई धन्यवाद दिउँ भन्नुको कारण नै यही हो, किनकि परमेश्वरले तपाईँ र मेरो सबै काममा तपाईँ र मलाई सुरक्षा दिनुभएको छ। हामी यो समय प्रभुलाई उचाल्नेछौँ। यो समय म आराधनामा डोर्याउनका लागि म टिमलाई दिन चाहन्छु र यो टिमलाई म यो समय दिन चाहन्छु। टिमले छोटो समय परमेश्वरसँगको सम्बन्ध बलियो बनाउनको लागि उहाँहरूले हामीलाई डोर्याउनु हुनेछ। र जतिजनाले यस भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले निरन्तर प्रभुलाई आराधना दिनुहोस्। परमप्रभु हामीसँगै परमप्रभुलाई तपाईँले उचाल्नुहोस्। हामी यो समय यो टिमसँगै हामी प्रभुलाई आराधना दिनेछौँ। धन्यवाद यो समयमा म टिमलाई दिन चाहन्छु। टिमले परमेश्वरमा हामीसँगै उहाँहरूले डोर्याउनुहुनेछ र सँगै हामी प्रभुलाई आराधना दिनेछौँ। धन्यवाद यो समय म टिमलाई दिन चाहन्छु। यसरी लेखेको छ, पाउनुभयो? भजन सङ्ग्रह 3 छैन अनि साउन्ड 3 यसरी लेखेको छ, हे परमप्रभु, मेरा शत्रु कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो
पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउतन्छु, किनभने प्रभुले नै मलाई सम्हाल्नुहुन्छ। आमेन। मेरो विरुद्धमा मेरो चारैतिर घेरा हाल्ने हजारौं शत्रुहरूसँग पनि म डराउने छैन। अनि 6 सम्म यहाँनिर चाहिँ साँच्चै एकदम राम्रो कुराहरू लेखेको छ होइन। साँच्चै नै जसरी हामीले त्यो लेख्ने व्यक्तिले भन्नुभएको छ होइन, दाउदले भन्नुभएको मेरो शत्रुहरू धेरै छन्, मेरो विरुद्धमा उठ्छन्, तेरो परमेश्वरले तँलाई केही गर्न सक्दैन भनेर उनीहरूले भन्छन् पनि होइन। तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ दाउदलाई थाहा थिएन। दाउदले हामीले परमेश्वरको विषयमा पढाइ गरेका छन् कि उहाँ चाहिँ हाम्रो वरिपरि एउटा ढाल बनेर बस्नु भएको छ अनि उहाँ हाम्रो गौरव हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो त्यो त शिरलाई उच्च पार्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने हामी उहाँलाई के गर्छौँ, चक्कसोले पुकारा गर्छौँ। जसले परमेश्वरलाई चक्कसोले पुकारा गर्छ अनि उहाँले चाहिँ आफ्नो पवित्र पर्वतबाट अथवा स्वर्गबाट चाहिँ उहाँले के गर्नुहुन्छ त हामीलाई सहायता गर्नुहुन्छ। अनि थाहा छ दाउदलाई मात्रै नभएर त्यो सहायता परमेश्वरले पलपलमा तपाईँलाई र मलाई पनि गर्नुभएको छ। त्यसको प्रमाण चाहिँ कसले दिन्छ, 5मा हेर्यौँ भने हामीले एकदम राम्रो कुरा लेखेको छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउतन्छु, किनभने प्रभुले नै मलाई सम्हाल्नुहुन्छ। उहाँ हाम्रो ढाल भएर हाम्रो रक्षा गर्नुभएको कारणले गर्दाखेरि हामी शनिबार साँझ हामी सुत्यौँ, हामी निदाइहाल्यो होइन। जब एकचोटि मानिस निदाउँछौँ मरे तुल्य हुन्छ जसलाई केही पनि थाहा हुँदैन। तर पनि फेरि बिहान हामी बिउतन्छौँ। हामी जस्तो सुतेका थियौँ हामी सकुशल हुन्छ, हामीले केही पनि हानि भएको हुँदैन, हामी राम्रै बिउतन्छौँ। अनि किन बिउतन्छौँ यो पदले भन्छ, किनभने उहाँले चाहिँ के गर्नुहुन्छ, रातभरि हाम्रो रक्षा गर्नुहुन्छ, रातभरि उहाँले हामीलाई सम्हाल्नुहुन्छ। अनि हाम्रा शत्रुहरू पनि मानिस नहोला, चोर हाम्रो अगाडि नहोला, तर दियाबलस के छ त पलपलमा हाम्रो अगाडि पछाडि कतिखेर यसलाई भेटाएर खाइहाल्नु भनेर चाहिँ हाम्रो वरिपरि बसेको हुन्छ। जहाँ हामी हुन्छ त्यहीँ उसले जालहरू फिजाएर बसिरहेको हुन्छ नि हामी निदाउँदा हामी केही पनि थाहा पाउँदैनौँ, हामी मस्त निद्रामा हुन्छ, हामी मरे तुल्य हुन्छ। तर त्यति बेला पनि के त परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतहरू खडा गरेर रातभरि हाम्रो पहिरादार गर्नुहुन्छ। जसले गर्दाखेरि हामी केही नथाहा पाउँदा पनि हामी मस्त निद्रामा हुँदाखेरि पनि शैतानले आएर हामीलाई केही पनि हामी गर्न सक्दैन, किनभने परमेश्वरले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ। हामी आज उहाँको सुरक्षाको कारणले फेरि यो बिहानीमा आज सन्डेको दिन, आज साप्ताहिक सङ्गतिको दिनमा चाहिँ प्रभुले हामीलाई फेरि एउटा आगे थपिदिनु भयो, यो बिहानी देख्ने अवसर मिलेको बिहानी अहिलेसम्म उहाँले हामीलाई कल्पना सम्हाल्नु भयो। सबै कुराको लागि उहाँलाई हामीसँग दिनलाई केही पनि छैन अनि परमेश्वरले पनि हामीहरू केही पनि चाहनुहुन्न, मात्र उहाँले चाहिँ के त धन्यवाद दिएको चाहनुहुन्छ। त्यही धन्यवाद यो समय हामी लोभ नगरिकन अनि आफ्नो मनमा अरू कुनै पनि कुरा नसम्झिकन मात्र परमेश्वरलाई आफ्नो सारा मनदेखि प्रभु धन्यवाद तपाईँले आइदिनु भएको लागि, प्रभु धन्यवाद तपाईँ मेरो पहिरादार, मेरो ढाल, मेरो चट्टान गर्नुभएको लागि भन्ने चाहिँ यो समय हामी प्रार्थना गरौँ। तपाईँहरू जे सम्झिनुहुन्छ मात्र उहाँको उपकारहरू उहाँको राम्रो कामहरूलाई हामी सम्झेर उहाँलाई हामी एकैछिन धन्यवाद दिन्छौँ। हालेलुया, धन्यवाद धन्यवाद तपाईँ स्वर्ग साथै प्रभु येशू यो समय हामी तपाईँको अगाडि आउँदछौँ। जसरी प्रभुले तपाईँले तपाईँ चाहिँ हाम्रो शिर उच्च पारिदिनु परमेश्वर हुनुहुन्छ। हाम्रो कस्तोभन्दा शत्रुसँग पनि हामी डराउने छैनौँ, कारण तपाईँ परमेश्वर हाम्रो साथ हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। येशू तपाईँ हाम्रो साहस हुनुहुन्छ। येशू तपाईँ हाम्रो मानिसको मूल्य कति छ, हामी कहिले जाने चान्स त्यस्तै हो भने तपाईँ परमेश्वर जान्नुहुन्छ। हामी केही पनि छैनौँ, तपाईँ साँच्चीनै प्रभु अनाथको बिटा अनि विधवाको सबै हालेलुया प्रभु संसारको रमझमबाट पिता हामीलाई तपाईँले तानेर हामीलाई निकाल्नु भयो।
प्रभु हामी तपाईँको उपस्थितिमा छौँ। प्रभु हामी त मानिस नहौँ, हामी जान्दैनौँ, बुझ्दैनौँ, हामी जान्ने बुझ्ने लिने दिने सदा सर्वदा ज्ञानी सर्वज्ञानी परमेश्वर हामी आमाको धर्ममा रच्नुभन्दा पहिले तपाईँले हामीलाई रच्नु भएको थियो। पिता तपाईँलाई धन्यवाद। पिता तपाईँ कति महान परमेश्वर त्यो तपाईँको कोमल अँध्यारोमा प्रभु तपाईँको कोमल अँध्यारोमा कारण हामी संसारमा तपाईँबाट हामी धेरै टाढा हुन्छौँ। पिता तपाईँलाई कस्तो हुनुहुन्छ? पिता म हराएको थिएँ, गाउँमा डुब्दै थिएँ, म जन्जालमा बस्दै थिएँ, नराम्रो कामहरूमा लग्दै थिएँ, बढ्दै प्रशंसा योग्य परमेश्वरको पुजारी रगतले धोई पखालेको पवित्र जाति प्रशंसा योग्य परमेश्वरको पुजारी छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी घाम र छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी पारीको
हाम्रो राजा हुनुहुन्छ उच्च सिंहासनमा महान सिंहासनमा विराजमान हुनुहुन्छ तपाईँ सबै देवहरूका पनि महापरमेश्वर तपाईँ हुनुहुन्छ येशू तपाईँ उच्च स्वर्गमा त्यो सिंहासनमा विराजमान हुनुहुन्छ येशू तपाईका असल कामहरू हजारौँ करोडौँ छन् पिता जति व्याख्या गरे पनि सक्दैनौँ सकिँदैन पिता येशू शब्दले पनि भ्याउन नसकेको उपकारहरू तपाईँले हामी एक एकको जीवनमा गर्नुभएको छ विशेष त धन्यवाद येशू तपाईँको चट्टान बलियो धरेर हुनुभएको लागि जहाँ हामी आपद पर्दा दौडेर गएर सहारा लिन सक्छौँ जहाँ हामी आफूलाई कति धेरै सुरक्षित महसुस गर्न सक्छौँ जहाँ हामी आज हाम्रो जीवनको एउटा साहस आँट एउटा हिम्मत अनि बल पाउँदछौँ येशू तपाईँलाई धन्यवाद धेरै संसारमा मानिसहरू निराशाको कारणले गर्दाखेरि प्रभु आफ्नै शरीरलाई हामी पुर्याइरहेका छन् मूर्खतामा हिँडिरहेका छन् अझै पापको नगरमा भाँसिरहेका छन् शैतानद्वारा चलाइरहेका छन् तर मेरो परमेश्वर तपाईँले हामीलाई त्यो सबै कुराबाट निकाल्नु पर्यो अनि त्यस्ता व्यक्तिहरूलाई बचाउने जाति तपाईँले बनाउनु पर्यो त्यस्ता व्यक्तिहरूलाई सत्यको बाटो देखाउने व्यक्ति बनाउनु पर्यो प्रभु तपाईँको पक्षबाट बोल्ने छोराछोरी बनाउनु पर्यो पवित्र आत्मा तपाईँलाई धन्यवाद यसो धन्यवाद हामीलाई तपाईँको प्रजा हुने अधिकार दिनुभयो तपाईँको सन्तान हुने अधिकार दिनुभयो यसो तपाईँ हाम्रो बाबा हुनुभयो तपाईँलाई धन्यवाद तपाईँ हाम्रो जिउताउनेवाला हुनुभयो प्रभु धन्यवाद तपाईँ हाम्रो यहोवा परमेश्वर हुनुभयो तपाईँलाई धन्यवाद तपाईँ हाम्रो असल गोठालो हुनुभयो परमेश्वर पिता तपाईँलाई धन्यवाद भएको होस् प्रभु तपाईँ हाम्रो दाइ हुनुभयो अझै त्योभन्दा पनि नजिकको परमेश्वर तपाईँ हाम्रो असल मित्र बनिदिनु भयो तपाईँलाई धन्यवाद गर्छु यसो तपाईँलाई धन्यवाद तपाईँको महान अनुग्रह जुन कुरा पाउने योग्य के हामी थिएनौँ त्यही कुराले हाम्रो जीवनलाई भरिदिनु भयो जसको लागि तपाईँले हामीलाई सिधैमा दिनुभयो प्रभु तपाईँलाई धन्यवाद अनि तपाईँले दिनुभएको त्यो अनन्त जीवन पाउने योग्यको तपाईँले हामीलाई बनाउनु भयो हाम्रो अपराधहरू धोइदिनु भयो हाम्रो निम्ति कलवरी क्रुसमा मारिनु भयो येशू तपाईँले हाम्रो निम्ति आफ्नो शरीरलाई टुक्रा टुक्रा पार्नु भयो आफ्नो एक एक थोपा रगत हाम्रो निम्ति बगाउनु भयो पवित्र आत्मा ती सबै कुराको लागि हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ यो समय हाम्रो आफ्नो हृदयमा हामी यो कुरालाई स्मरण गर्दछौँ हाम्रो हृदयमा प्रभु तपाईँले दुःखलाई सम्झदछौँ मनन गर्दछौँ येशू तपाईँलाई अनि धन्यवादको भेटी हाम्रो हृदयको गहिराइबाट तपाईँलाई दिँदछौँ हामी एउटै मनको भइकन तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रभु हामी धन्यवाद तपाईँलाई धन्यवाद सबै कुराको लागि जे तपाईँले हामीलाई गर्नुभएको यति महान यति असल कुरा हामीले चाहेको भन्दा हामीले सोचेको भन्दा असल कुराले हाम्रो जीवनलाई बढ्नु परेको छ धन्यवाद पवित्र आत्मा तपाईँलाई यो छोटो आराधना हामीले चाहिँ नचाहिँ तपाईँ परमेश्वरको अगाडि राखेका छौँ चढाएका छौँ यसो हामी विश्वास गर्दछौँ कि हाम्रो मुखबाट निस्केको एक एक शब्दले तपाईँ खुसी हुनुभएको छ तपाईँ महिमित हुनुभएको छ अनि धन्यवादको भेटीलाई तपाईँले ग्रहण गर्नुभएको छ हामी एक एकजनाको धन्यवाद अनि स्तुति आराधनालाई तपाईँले सुन्नुभएको छ प्रभु तपाईँलाई धन्यवाद साँच्चै नै धन्यवाद हामी एक एकको जीवनको लागि हाम्रो फ्यामिलीको लागि हाम्रो मण्डली परिवारहरूको लागि हाम्रो जातिहरूको लागि सबै पृथ्वीको मानिसहरूको लागि प्रभु धन्यवाद तपाईँलाई सबै तपाईँको आशिषको लागि प्रभु धन्यवाद हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आइपरे तापनि प्रभु तपाईँको वचन हाम्रो एउटा ढाल बनेको लागि तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै नै पवित्र आत्मा परमेश्वर त्यो सधैँभरि कहिले पनि नष्ट नहुने कहिले पनि निराशा नहुने आशा हामी एक एकको हृदयमा तपाईँले हालिदिनु भएको लागि तपाईँलाई विशेष गरी धन्यवाद दिन्छौँ धन्यवाद परमेश्वर पिता सबै कुराको लागि प्रभु तपाईँले हाम्रो निम्ति चाहिँ गर्नुभयो ती सबै कुराहरूको लागि हाम्रो सारा हृदयदेखि तपाईँलाई धन्यवाद भन्छौँ अनि सारा स्तुति प्रशंसा आराधना महिमा जय जयकार धन्यवादका भेटीहरू सबै तपाईँ एकमात्र ईश्वरलाई चढाउँदछौँ येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र मिठो नाममा आमेन
स्तुति आराधनामा साधना गर्नुहुने टिमलाई धेरै धेरै धन्यवाद। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस् र परमेश्वरले तपाईँहरूको काममा, परिवारमा, मण्डलीमा सबै कुरामा उहाँले आशिष दिनुहुनेछ। आमेन। यो समय हामी स्तुति आराधना पश्चात जसरी मण्डलीमा हामी दशमसा भेटियो गरेर हामी दिन्थ्यौँ प्रेरू, अनि यो समय म तपाईँलाई यही भन्न चाहन्छु, भेटीलाई तपाईँले आफ्नो प्रार्थना गरेर सुरक्षित राख्नुहोस्। दशमशाला पनि त्यस्तै गर्नुहोस्। जुन दिन हामी मण्डलीमा भेट्छौँ र मण्डलीमा हामी दिनेछौँ, ताकि हामीले दिएका यी सानो दशमसा भेटीहरूबाट हाम्रो परमेश्वरको महिमा भएको छ र मण्डलीमा आशिष ल्याउनेछौँ हामी र उहाँलाई उचार्नेछौँ हाम्रो दशमसा भेटीहरूबाट। जस अहिले तपाईँ प्रार्थना गरेर आफ्नो भेटी र दशमशालाई सुरक्षित राख्नुहोस्। म यही भन्न चाहन्छु तपाईँलाई, म अरू केही भन्न सक्दिनँ। अनि मलाकीको पुस्तकमा हामी सबैजना थाहा छ प्रियहरू, मलाकी 3:10मा सबै दशमसा मेरो ढुकुटीमा ल्याऊ भनेर परमेश्वर भन्नुहुन्छ प्रियहरू। त्यसरी नै हामी आफ्नो दशमसा भेटीको एउटा प्रार्थनाका साथ सुरक्षित राख्नेछौँ र परमेश्वरलाई दिनपर्ने कुरा हामी प्रभुलाई नै हामी दिनेछौँ। तपाईँले आफ्नो दशमसा भेटीलाई अहिले प्रार्थना गरेर सुरक्षित साथ राख्नुहोस्, अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ है, र प्रभुलाई हामी उचार्नेछौँ। र यो समयमा हामी सूचनालाई सुन्नेछौँ प्रेरू। दशमसा भेटी पश्चात है यो समय सूचना लिएर आउनुभएको छ आदरणीय आरजेपीसी मण्डलीका हाम्रो अगुवा राम दाजुलाई म यो समय दिन चाहन्छु। दाईलाई यो समय स्वागत भन्दछु। उहाँले सूचना लिएर आउनुभएको छ, अनि यो समय हामी दाईबाट हामी सूचना सुन्नेछौँ र सूचना सुनिसकेपछि हामी सूचनालाई फलो गर्नेछौँ, पछ्याउनेछौँ। सूचना अनुसार हामी चल्नेछौँ प्रियहरू। ख्रीष्ट येशूमा रहेर, येशूभित्र रहेर हामी सूचना अनुसार चल्नेछौँ। धन्यवाद यो समयमा हाम्रो दाजुलाई दिन चाहन्छु सूचनाको लागि। जय मसिया। अनि सन्चै हुनुहुन्छ नि? आशा छ तपाईँ सम्पूर्ण हाम्रो परमेश्वरका जनहरू सन्चै अनि कुशल नै हुनुहुन्छ भनेर। हामी अहिले पनि फेरि यो प्रि रेकर्ड गरेर ल्याइएको सङ्गतिमा छौँ र म यहाँ केही सूचनाहरू र यहाँलाई स्वागत गर्नको लागि उपस्थित भएको छु। र यो लामो समयदेखि हामीले यो प्रि रेकर्ड गरेर जुन सङ्गति गरिरहेका छौँ, यो सङ्गतिमा तपाईँहरूले साथ दिनुभएको छ र साथ दिनुभएकोमा तपाईँहरूलाई हामी सम्पूर्ण एलपिएन सङ्गति, सम्पूर्ण एलपिएनका अगुवाहरू यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यो विशेष जुन अवस्थामा जुन भूमिका हाम्रो भाइ सुकु लगायत हाम्रो राजेश र उहाँको समूहले गर्नुभएको छ, उहाँलाई हामी विशेष रूपमा चाहिँ धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो भाइहरूले, यो समूहले यसरी नै हामीलाई सपोर्ट गरिरहनु हुनेछ, यसरी नै हामीलाई सङ्गतिहरू दिनुहुनेछ भनिकन हामीले अपेक्षा पनि गरिरहेका छौँ। र उहाँहरूको निजी जीवनको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ कि आगामी दिनहरूमा उहाँहरूको जीवन असल तरिकाले यसरी नै गएको होस् भनेर हामी विशेष रूपमा प्रार्थना पनि गर्न चाहन्छौँ। र यहाँलाई थाहा छ जुन यो पछिल्लो सरकारको जुन निर्णय छ, मलेसिया सरकारको जुन लकडाउनको बारेमा, यो अवधि जुन महिनाको 9 तारिकसम्म हुने भएको छ र त्यो अवधिभर र त्यसपछिको अवधिको कुरा गर्दा जुलाई महिनाभरि नै हाम्रो नियमित सङ्गतिहरू चाहिँ हुने छैनन्। र अहिले जसरी हामीले सङ्गति गरिरहेका छौँ प्रि रेकर्ड गरेर, त्यसरी नै सङ्गतिहरू हुनेछ। र म यहाँलाई आग्रह अनि अनुरोध गर्न चाहन्छु र आगामी दिनहरूको जुन सङ्गतिहरू हुनेछ त्यसमा पनि तपाईँ यसरी नै भाग लिन चाहनुहुन्छ। जस्तो कि वर्सिपमा तपाईँले भिडियोहरू पठाउन सक्नुहुन्छ, प्रार्थनाको विषयमा तपाईँले भिडियोहरू पठाउन सक्नुहुन्छ, र वचनको भिडियोहरू तपाईँले तयार पारेर चाहिँ हाम्रो भाइ सुकुलाई पठाउन सक्नुहुन्छ, अथवा चाहिँ हामीलाई राजेशलाई, मलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँले चाहिँ त्यो तपाईँले खबर गर्न सक्नुहुन्छ, ताकि तपाईँले त्यो भिडियोहरू प्रस्तुत गरेको भिडियो हामीले आगामी दिनहरूको सङ्गतिमा चाहिँ हामीले प्रस्तुत गर्न सकेका हौँ भन्दै म यो जुन सूचनाको कुरामा अगाडि अझै जान्छु। अगाडि अहिले जुन के अरे लकडाउन भइरहेको छ र यो लकडाउनमा तपाईँहरूले पक्कै पनि आफ्नो सुरक्षाको ख्याल गरिरहनु भएको छ। सुरक्षाको सम्पूर्ण प्रबन्धहरू, कदमहरूलाई तपाईँहरूले चालिरहनु भएको छ र आगामी दिनहरूमा पनि यसलाई तपाईँले निरन्तर रूपमा चाहिँ फलो गरिरहनु हुनेछ भनिकन हामी आशा गर्दछौँ। र
र विशेषतः अहिले जुन लकडाउनको समयमा के अरे हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ अहिले के चाहिँ देखिरहेका छौँ भने जब तपाईँ बजारमा सपिङमा जानुहुन्छ अथवा चाहिँ काममा जाँदा आउँदाको समय होस् किन नहोस्, र अर्को कुरा भनेको चाहिँ जब हामी पैसा पठाउन जान्छौँ त्यहाँ चाहिँ हामी भिड मान्छेहरू देखिरहेका हुन्छौँ। र जब हामी हाम्रो ध्यान सम्पूर्ण चाहिँ सपिङमा अथवा चाहिँ पैसा पठाउनमा चाहिँ गइरहेको हुन्छ, हामीले गर्नुपर्ने जुन सुरक्षाको ख्यालहरू हुन्छ त्यसमा चाहिँ हाम्रो ध्यान नपुगेको हुनसक्दछ कि भन्ने पनि छ त्यहाँ। र त्यति नै बेला चाहिँ हामीलाई कोरोना भाइरस यदि कसैलाई चाहिँ सङ्क्रमणले कसैलाई छोएको छ भने त्यो हामीप्रति अथवा हामीलाई पनि सर्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिनुभएको होस् भनेर चाहिँ म यहाँहरूसँग विशेष रूपमा चाहिँ आग्रह गर्न चाहन्छु। र यति बेला मलाई लाग्दछ धेरैभन्दा धेरै कम्पनीहरू चाहिँ खुलिसकेको छ र अझै पनि कसैको कम्पनीहरू खुलेको छैन। र कति साथीहरूलाई त्यस्तो गाह्रो भएको छ खानालाई यताउतालाई भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई त्यो खानाको व्यवस्थाहरू चाहिँ हामी गराउनेछौँ। र अर्को कुरा भनेको चाहिँ अब बाइबल अध्ययन, किन अहिले हामीसँग सङ्गतिहरू भइरहेको छैन र अहिले यति बेला चाहिँ तपाईँको चाहिँ बाइबल अध्ययन र निरन्तर प्रार्थना र चाँडोभन्दा चाँडो हाम्रो नियमित सङ्गति चाहिँ भएको होस् भनेर चाहिँ यहाँले निरन्तर रूपमा चाहिँ प्रार्थना गर्नुभएको होस् भनेर यहाँसँग आग्रह गर्न चाहन्छु। र यति बेला विशेष त अहिले सारा संसारमा बिमारीहरू अथवा कोरोना भाइरस जुन छ बिमारीहरू चाँडोभन्दा चाँडो निको भएको होस् र कोरोना भाइरस चाहिँ यो सारा संसारबाट चाहिँ निर्मूल भएको होस् भनेर पनि यहाँहरूसँग चाहिँ विशेष रूपमा चाहिँ प्रार्थना गर्नुभएको होस् भनेर आग्रह अनि अनुरोध गर्न चाहन्छु। विशेष त ती डक्टरहरू, ती स्वास्थ्यकर्मीहरू, नर्सहरू, उहाँहरूको निम्ति, उहाँहरूको परिवारको निम्ति, उहाँको आफ्नो निजी जीवनको निम्ति पनि तपाईँले प्रार्थना गर्नुभएको होस् भनेर चाहिँ यहाँसँग विशेष अनुरोध गर्न चाहन्छु। र अघि मैले यो के अरे कसैलाई पिरमार्का परेको भन्ने जुन कुरा गर्दै थिएँ, यति नै बेला तपाईँको नजिकमा कोही गरीब विश्वासी मित्रहरूलाई पिरमार्का परेको छ, कठिनाइमा उहाँहरू हुनुहुन्छ भने तपाईँहरूले सकेको सहयोग चाहिँ उहाँहरूको निम्ति गर्नुभएको होस् भन्दै अन्तिममा सारा संसार, नेपाल, मलेसिया र सम्पूर्ण हाम्रो यो विश्वासीका परिवारहरू, उहाँको आफन्तजनहरू, गैर विश्वासी मित्रहरू, तपाईँ बस्नुहुन्छ होस्टेलमा, त्यहाँ होस्टेलका सम्पूर्ण साथीहरूको निम्ति तपाईँले प्रार्थना गर्नुभएको होस् भन्दै आजको यो सूचना र स्वागत भागबाट म बिदा हुन चाहन्छु। जय मसीह। हाम्रो राम दाइलाई धेरै धेरै धन्यवाद। दाइले हाम्रो बिचमा सूचना ल्याउनु भएको छ र उहाँले भनिसक्नु भएको छ, बताइसक्नु भएको छ, हामीहरूको बिचमा छोडिसक्नु भएको छ। तपाईँ हामी सबैजनाले सुनिसकेका छौँ प्रेरो। अब हामी यो सूचना अनुसार चल्नेछौँ र प्रार्थना साथ हामी चल्नेछौँ। दाइलाई धेरै धेरै धन्यवाद यो सूचनाको लागि। अब हामी प्रेरो सूचना पश्चात हामी परमेश्वरको जीवित वचनबाट हामी सुन्नेछौँ, खानेछौँ। कतिजनालाई भोक लागेको होला, हामी यो समय खानेछौँ र परमेश्वरको वचनबाट हामी खानेछौँ अनि हाम्रो आत्मालाई, हाम्रो मनलाई, हाम्रो हृदयलाई हामी तृप्त बनाउने सबैहरू यो समय हामी वचनलाई सुनेछौँ। वचनको लागि तयार भएर बस्नुभएको छ, तयार भएर भिडियो बनाउनु भएको छ हाम्रो आदरणीय राजेश दाजुले। यो समय वचन ल्याउनु भएको छ र यो समयमा हाम्रो राजेश दाजुलाई दिन चाहन्छु। दाइले परमेश्वरको वचनबाट तपाईँहरू मेरो बिचमा के भन्नुहुनेछ, सिकाउनु हुनेछ। हामी वचनलाई ध्यानसित सुन्नेछौँ र यो समयमा दाइलाई दिन चाहन्छु। दाइलाई यो समय दिनभन्दा पहिले हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ, वचनको निम्ति सहायता माग्नेछौँ परमेश्वरसँग। हामी यो समय वचनको निम्ति प्रार्थना गर्नेछौँ। हामी सबैजनाको बिचमा म प्रार्थना गर्नेछु, तपाईँले मसँग सहायता गर्नुहोस्। तपाईँ पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। महिमाका राजा, तपाईँको राज्यलाई कसैले पनि रोक्न सक्दैन। तपाईँको राज्य फैलिनु पर्थ्यो, फैलिँदै आएको छ र भोलिको दिनमा फैलिएर जानेछ, म विश्वास गर्दछु। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद। आजको यस अनलाइन सेवामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो, यो समयसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। यो सुन्दर दिनको लागि तपाईँलाई धन्यवाद। अनि परमेश्वर हाम्रो गीतहरूमा, भजनहरूमा, आराधनामा तपाईँ परमेश्वरले सहायता गर्नुभयो। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद। अब हामी यो समय हामी तपाईँको वचनबाट हामी खानेछौँ। तपाईँ परमेश्वरले जुन वचन तपाईँ र मलाई परमप्रभु तपाईँले हामीलाई दिनुभएको छ र दिँदै हुनुहुन्छ। परमप्रभु तपाईँलाई धन्यवाद। आज यस वचनलाई तपाईँको हातमा राख्नुहोस्, बोल्ने आत्माको साथमा तपाईँ राख्नुहोस्। पवित्र परमेश्वर वचन अनुसार जिउने परमप्रभु शक्ति सामर्थ्य तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। पवित्र परमेश्वर, आजको वचनलाई तपाईँको हातमा अर्पण गर्दछु, लिनुहोस्। वचनमा आशिष माग्छु मुक्तिदाता येशू प्रभुको नाममा, आमेन। धन्यवाद। हामीले छोटो समय वचन
को लागि परमेश्वरसँग अगुवाई मागिसकेका छौँ अनि यो समयमा हामी वचन सुनेछौँ र वचनको लागि म हाम्रो दाइ राजेशलाई दिन चाहन्छु। राजेश दाइले यो समय लिनुहुन्छ अनि हामी वचनबाट हामी सुनेछौँ। धन्यवाद। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र जति पनि अनलाइन सङ्गति हेरिरहनु हुने हाम्रो आदरणीय पास्टर दाजुहरू, अगुवाज्यूहरू र मण्डलीबाट हेर्दै हुनुहुन्छ हाम्रो आदरणीय जवान भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई येशूको नाममा जय मसी। मेरो नाम राजेश छन्। हाल चाहिँ हामी पेनाङबाट सङ्गति गरिरहेको छौँ। यो सङ्गति चाहिँ हामी अहिले पेनाङबाट दिइरहेको छौँ। एफजे फ्राई नेपाली सङ्गतिबाट आज म केही वचनहरू बोल्दैछु र परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। अनि हामी विगत लामो समयदेखि चाहिँ यो अनलाइन सङ्गतिद्वारा हामीले सङ्गतिहरू दिइरहेको छौँ, किनभने हामी अहिले लकडाउनमा भएको कारणले गर्दाखेरि हामीले यो अनलाइन सङ्गतिबाट नै प्रभुको महिमाहरू गरिरहेको छौँ र हामीलाई कुनै पनि किसिमको सङ्गतिहरूको समस्याहरू भएको छैन। हामीले यो सङ्गतिहरू जुटाइरहेको छौँ। सो परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने हामीलाई परमेश्वरले एउटा योजना बनाइदिनु भयो। त्यो हाम्रो दिमागमा चाहिँ तिमीहरूको जातिहरूको बिचबिचमा चाहिँ सङ्गतिहरू चाहिँ पुर्याउनुपर्छ है, किनभने सङ्गति चाहिँ हाम्रो ठुलो हतियार हो। सो यो योजनाहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएपछि हामीले केही सरसल्लाहहरू र प्रार्थना गरेर हामीले यो अनलाइन सङ्गतिलाई एटेम्प गरेको छौँ र परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। र जुन व्यक्तित्वहरू यो सङ्गतिलाई सहायता गर्दै हुनुहुन्छ, हाम्रो भाइ आदरणीय सुकु भाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले धेरै सहायताहरू सङ्गतिलाई पुर्याइरहनु भएको छ। सो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज हामी केही वचनहरू हेर्नेछौँ है, परमेश्वरसँगको समर्पित जीवन कसरी जिउने र सङ्गतिको हाम्रो क्रिस्चियन जीवनमा चाहिँ सङ्गतिको आवश्यकता चाहिँ छ कि छैन भन्ने विषयलाई हामी हेर्नेछौँ। र आजको विषय अलिकति सङ्गति कसरी गर्ने भन्ने फोकसमा मात्रै म गइरहेको छु। हामी चाहिँ जहिले पनि अहिले चाहिँ के भइरहेको छौँ भने एक किसिमको आत्तिरहेको छौँ होइन। अब समय नै त्यस्तो छ, अहिले हाम्रो डराइरहेको छौँ, केही पो हुन्छ कि भन्ने एक किसिमको त्यो मनमा वाक्क दिक्क भएको छ मान्छेहरूको है। अनि तर यो समयमा चाहिँ परमेश्वरसँग कसरी समय बिताउँदाखेरि चाहिँ हामी चाहिँ त्यो चिजहरूबाट चाहिँ बाहिर निक्लिन सक्छौँ है। अब हरेक ठाउँमा चाहिँ अहिले के भइरहेको छ भने हरेक देशहरूमा चाहिँ हरेक जग्गाहरूमा चाहिँ के भइरहेको छ भने अहिले एकदमै वाक्कुल बनाइरहेको छ न्युजहरूले पनि। बिहान उठेर हेर्नुपर्छ, न्युज हेर्नुपर्छ, त्यो मनै बरालिने न्युज के। अब यस्तो यो ठाउँमा चाहिँ यति यस्तो मान्छे भयो अरे, यो ठाउँमा चाहिँ यति मान्छे मऱ्यो है, कस्तो कस्तो घटनाहरू हामीले अहिले पाइरहेको छौँ। तर यो अवसरमा चाहिँ विश्वासीहरूले चाहिँ यो लकडाउनको समयमा चाहिँ कसरी समयहरू बिताइरहेको छौँ त, किनभने हामी अहिले एकदमै स्वस्थ छौँ है। अनि परमेश्वरले त्यो हामीलाई उहाँले चलाउनु भएको छ, हामीलाई यति राम्रो समय दिनुभएको छ। अनि यो समयमा चाहिँ हामीले कसरी समय बिताइरहेका छौँ है। मलाई लाग्छ सबैजनाले एकदमै प्रभुमालाई मनपर्ने छोरा या छोरी भएर तपाईँहरूले नियमित बाइबल पढिरहनु भएको छ, प्रार्थना नियमित गरिरहनु भएको छ। त्यही कारण चाहिँ हामी आज के छौँ त, स्वस्थ छौँ अनि हामीलाई कुनै पनि किसिमको समस्याहरू परेको छैन है। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने हामीलाई कुनै पनि किसिमको त्यस्तो समस्याहरू परेको छैन। सो आजको मेरो वचनको टपिक छ क्रिस्चियन जीवनमा सङ्गतिको आवश्यकता। क्रिस्चियन जीवनमा चाहिँ सङ्गतिको आवश्यकता छ कि छैन है। हामी यो लकडाउनको समयमा हामी एकदमै फ्री छौँ र बाहिर जान पनि एकदमै गाह्रो छ, हामी बाहिर जान सकिरहेको छैनौँ। यो समयमा चाहिँ हामीले नियमित चलाइरहने ल्यापटप, नियमित चलाइरहने मोबाइलको चार्जर मात्रै बिग्रिदियो भने चाहिँ अन्धकारमा फसेको जस्तो
गर्छौँ हामी, किनभने हामी हर समय चाहिँ केमा समय बिताउँछौँ त, अहिले मोबाइलमा र ल्यापटपमा समयहरू बिताइरहेको छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, यदि त्यो मोबाइलको चार्जर या ल्यापटपको चार्जर चाहिँ बिग्रिदियो भने चाहिँ हामी चाहिँ चलाउन चाहिँ पाउँदैनौँ। पूर्ण रूपले चार्ज नभइकन त्यो मोबाइल अनि ल्यापटप चल्दैन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा पनि परमेश्वरसँगको सम्बन्ध र परमेश्वरको हात समात्ने र परमेश्वरसँग समर्पित सङ्गतिको आवश्यक पर्दछ। त्यसले गर्दाखेरि चाहिँ हामी आज चाहिँ परमेश्वरसँग चाहिँ कसरी हामी हात समातेर चाहिँ सङ्गति गरिरहेको छौँ है। अनि सङ्गतिबाट चाहिँ हामीले के फलहरू पाइरहेको छौँ त्यो यो समयमा चाहिँ, जुन समय चाहिँ हामीले यस्तो राम्रो तरिकाले चाहिँ रुममा बसेर समयहरू बिताइरहेको छौँ है। सो सङ्गतिले चाहिँ हामीलाई के गराउँछ भने, सङ्गतिले चाहिँ हामीलाई के गराउँछ भने विश्वासीहरूको भित्री एकतालाई मजबुत बनाए ख्रीष्टद्वारा परमेश्वरको इच्छा पूरा गर्ने एक प्रकारको आराधना जुन स्वर्गमा गरे जस्तै अनुभव पुर्याउँछ सङ्गतिले चाहिँ। त्यही कारण हामीले सङ्गति चाहिँ हामी जस्तो अवस्थामा रहे पनि, जहाँ भए तापनि, जस्तो कठिनाइ परे तापनि हामीले सङ्गति चाहिँ गर्नुपर्दछ है। अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, सङ्गति भनेको चाहिँ के रहेछ त? सङ्गति भनेको चाहिँ विश्वासीहरूको भित्री एकतालाई मजबुत बनाए ख्रीष्टद्वारा परमेश्वरको इच्छा पुरा गर्ने एक प्रकारको आराधना हो जुन चाहिँ स्वर्गमा गरे जस्तै। प्रेरित 2:42 तपाईँहरूले यसको विषयमा मजाले बुझ्न सक्नुहुन्छ है। अनि हाम्रो जीवनमा सङ्गतिको आवश्यकता छ कि छैन रहेछ त? बिल्कुलै होइन। सङ्गतिको आवश्यकता चाहिँ हाम्रो जीवनमा हामीले आफैले पनि एउटा अठोट गर्नुपर्छ कि मेरो जीवनमा चाहिँ सङ्गतिको आवश्यक छ। म चाहिँ चाहे मण्डलीमा गएर होस्, चाहे मेरो रुममा होस्, चाहे म जस्तोसुकै ठाउँमा भए तापनि म परमेश्वरलाई दिएको समय र परमेश्वरको हात समात्न र परमेश्वरसँगको सङ्गत गर्न र परमेश्वरसँग सङ्गति गर्न चाहिँ के गर्नु पर्यो त? हामी जहिले पनि चार्ज हुनु पर्यो, त्यो मोबाइलको चार्ज जस्तै। बुझ्नुभयो? त्यसले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ यति राम्रो काम गर्नुभएको छ, यति मिठो फल दिनुभएको छ, त्यो चाहिँ हामी आफै हौँ है। परमेश्वरले मानिस जातिलाई चाहिँ विशेष गरेर चाहिँ उहाँ जस्तै बनाउनु भएको। त्यसले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, सङ्गति चाहिँ हामीले जस्तो ठाउँमा भए तापनि, जस्तो अवस्थामा भए पनि सङ्गति चाहिँ हामीले गर्नै पर्छ। तपाईँहरूले रुममा कसरी समयहरू बिताइरहनु भएको छ, सङ्गतिहरू कसरी गर्दै हुनुहुन्छ, सङ्गतिले के कुराहरू देखाउँछ, म तपाईँहरूलाई भन्न जानेछु है त। सङ्गतिले परमेश्वरको प्रतिबिम्ब देखाउँछ। रोमी 12:4-6 तपाईँले पाउनुहुन्छ। सङ्गतिले चाहिँ परमेश्वरको प्रतिबिम्ब देखाउँछ। सङ्गतिले चाहिँ सङ्गति गर्न चाहिँ के छ त? आवश्यक छ हामीलाई है त। सङ्गतिले हामीलाई आत्मिक रूपमा शक्तिशाली बनाउँछ। हेर्नुहोस् है, बुझ्नुभयो नि? सङ्गतिले के बनाउँछ त? हामीलाई आत्मिक रूपमा शक्तिशाली बनाउँछ। अब तपाईँ हामी आफै बुझौँ, सङ्गति गर्ने या नगर्ने त हामी हाम्रो रुमहरूमा होइन, हामी 2देखि 4जनासम्म हामी भेला भएर सङ्गतिहरू गर्नुको फाइदाहरू के रहेछ त भने, सङ्गतिले चाहिँ हामीलाई आत्मिक रूपमा शक्तिशाली बनाउँछ। मत्ती 18:19-20 तपाईँले यसलाई पाउनुहुन्छ। त्यहाँ बुझ्नुहुन्छ तपाईँले। यो तपाईँलाई मैले दिइरहेको पदहरू चाहिँ तपाईँले पढ्नुहोस् र तपाईँ आफै मनन गर्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ है त। सङ्गतिले चाहिँ हामीलाई आत्मिक रूपमा शक्तिशाली बनाउँछ।
त्यस्तै गरेर संगतिले हामीलाई एक्लो नभएको अभाव दिलाउँछ। संगतिले के गराउँछ त? एक्लो नभएको अभाव दिलाउँछ। प्रभुले भनिसक्नु भएको छ, तिमीहरू 2 या 4 जना मेरो नाउँमा भेलाऊ, त्यहाँ म खडा हुनेछु। है, संगतिले चाहिँ हामीलाई एक्लो नभएको के गराउँछ त? अभाव दिलाउँछ। 1 कोरिन्थी 12:21 तपाईँले पाउनुहुन्छ। र भन्नुहोस्, अब संगतिको आवश्यकता छ कि छैन त? है, संगतिले के काम गर्दो रहेछ त? संगतिले हामीलाई आत्मिक वृद्धि गराउँछ। 1 कोरिन्थी 14:26 संगतिले हामीलाई के गराउँछ त? आत्मिक वृद्धि गराउँछ। 1 कोरिन्थी 14:26 संगतिले हामीलाई धेरै कुराहरू सिकाइरहेको हुन्छ। किनभने संगति भनेको परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँग भेट्नु हो। है, हामी आराधना गर्छौँ प्रभुलाई, प्रार्थना गर्छौँ हामी प्रभुलाई, प्रभु हाम्रो सामु आउनुहुन्छ, हाम्रो अगाडि प्रभु खडा हुनुहुन्छ। तर हामीले चाहिँ कस्तो जीवन जिउनु पर्यो भने सधैँ चाजिलो जीवन जिउनु पर्यो, फुल ब्याट्री भएर जिउनु पर्यो। है, संगतिले हामीलाई के सिकाउँछ भने तिमीहरू चाहिँ प्रभुमा चाहिँ प्रभुलाई मनपर्ने छोरा या मनपर्ने छोरी भएर जिउनु भनेर सिकाउँछ चार्जले चाहिँ। होइन, मोबाइलको चार्जले पनि त्यही काम त गर्ने हो नि, ल्यापटपको चार्जरले पनि त्यही काम त गर्ने हो नि। होइन, त्यसको चार्ज फुल चार्ज दिन्छ, त्यस पछाडि त्यसले त्यो ब्याट्री सकेपछि त्यसले के गर्छ त? कामै गर्न सक्दैन, त्यो त जिरोमा जान्छ। तर हाम्रो जीवनमा चाहिँ सधैँ हामीलाई चार्ज गराउने चाहिँ के छ त? बाइबल छ। यसलाई चाहिँ हामी दिनमा 10 काम छोडेर 10 चोटि पढ्नुपर्छ। 10 काम छोडेर हामी 10 चोटि पढ्यौँ भने चाहिँ हामीले चाहिँ के हुन्छ त? हामीमा चाहिँ के आउँछ त? सबै प्रभुको शक्तिहरू, प्रभुले दिनुभएको ज्ञान विवेकको कुराहरू चाहिँ हामी सबै कुराहरू चाहिँ कहाँबाट पाउँछौँ त? यही बाइबलबाट पाउँछौँ। अनि यो बाइबललाई चाहिँ हामीले के सम्झिन्छौँ भने, के सम्झिन्छौँ त्यो बाइबललाई चाहिँ? यसलाई चाहिँ हामी के सम्झिन्छौँ त? नर्मल सम्झिन्छौँ र यसलाई चाहिँ चेन लगाएर राखिन्छौँ। खोलौँ, हामी 10 काम छोडेर खोलौँ एकचोटि। अनि संगतिले हामीलाई के गराउँछ, यो बाइबलले हामीलाई कस्तो जीवन जिउन सिकाउँछ, त्यस पछाडि हामीलाई थाहा हुन्छ। आदरणीय मण्डलीहरू, म तपाईँहरूलाई यही उत्साहहरू दिन चाहन्छु आजको संगतिमा। र परमेश्वरलाई धन्यवाद भएको होस्। संगतिमा चाहिँ हामी चाहिँ संगतिमा चाहिँ नियमित रहनुपर्छ। हामी एक्लै हुँदा पनि हामी संगतिमा रहनुपर्छ, साथीभाइसँग हुँदा पनि हामी संगतिमा रहनुपर्छ, मण्डलीमा जाँदा पनि हामी संगतिमा रहनुपर्छ। संगतिले चाहिँ हामीलाई प्रतिबिम्ब देखाउँछ परमेश्वरको। परमेश्वरसँग रहनुपर्छ हामी चाहिँ, अनि मात्रै हामी चाहिँ परमेश्वरसँग सम्बन्ध बलियो बनाउन सक्छौँ। जब हामी संगति नै गर्दैनौँ, जब हामी चाहिँ प्रभुसँग त्यो सम्बन्ध नै गाँच्न चाहँदैनौँ भने चाहिँ फेरि हाम्रो सम्बन्ध चाहिँ त्यो मोबाइलको चार्ज सकेको ब्याट्री जस्तो हुन्छ, जो चाहिँ काम लाग्दैन। त्यसले गर्दाखेरि हामी चाहिँ सधैँ सङ्गतिमा रहने व्यक्तिहरू हौँ र सङ्गति गर्न आवश्यक भनेको पनि यही नै हो। त्यसैले गर्दाखेरि हामी सधैँ नियमित यो छुट्टीको समयहरूमा बाइबल अध्ययन गर्ने गरौँ। त्यस पछाडि चाहिँ हामी चाहिँ सङ्गतिहरू गर्ने गरौँ। मलाई लाग्छ हामी सबैजना गरिरहेको छौँ, सङ्गतिहरू बाइबलहरू पढिरहेको छौँ। मैले भनिहालेँ तपाईँहरू हामी चाहिँ 10 काम छोडेर भए पनि हामीले चाहिँ बाइबल अध्ययन गर्नुपर्दछ। अनि त्यो बाइबल अध्ययन गर्दाखेरि चाहिँ हामी चुर्लुम्मै प्रभुमा डुब्ने एउटा अवसर पाउँछौँ। तर कतिजनाको बानी चाहिँ के हुन्छ भने समुद्रमा चाहिँ जाने तर पौडी नै नखेलिकन फर्किने बानी हुन्छ। तर समुद्रमा गइसकेपछि पानीमा चुर्लुम्मै डुब्नुपर्छ, अनि मात्रै त्यो समुद्रको स्वाद अनि मात्रै त्यो समुद्रमा गएको चाहिँ एक किसिमको त्यो समयहरूलाई चाहिँ मजा लिन सकिन्छ। समुद्रमा चाहिँ गइयो तर बाहिरबाट समुद्र हो यहाँ त समुद्र रहेछ भनेर हेरेर फर्किँदा चाहिँ कस्तो नमजा हुन्छ, किनभने त्यहाँ जानको लागि धेरै समयहरू लिएर गएको हुन्छौँ होइन। तर त्यहाँ गएर पानीमा डुबुल्की मारेनौँ भने त्यो समुद्रको मा गएको के मजा आएर। त्यसले गर्दाखेरि हामीले चाहिँ सधैँ मैले भन्नु खोजेको चाहिँ के हो भने
हामीसँग चाहिँ बाइबल त छ तर हामीले यसलाई पढेनौँ र सङ्गतिमा सहभागी गराएनौँ र आफू भएनौँ भने चाहिँ फेरि के मजा भएर होइन सुर्लुमै पानीमा चाहिँ हामी चाहिँ समुद्रमा गएपछि पनि डुब्नु पर्दछ। बाइबलले चाहिँ के भन्छ त, तिमीहरू चाहिँ सुर्लुमै डुब्नु पर्दछ भन्दछ। आउनुहोस् हामी केही वचन खण्डहरू हेर्नेछौँ। मत्ती 10:28 म पढ्दै जानेछु। मत्ती 10:28 म पढ्दै जानेछु, सुन्नु होला। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। के एक पैसामा 2 भँगेरा बिग्दैनन्? ती मध्ये एउटा पनि तिनीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिनीहरूका शिरको केश पनि सबै गन्ती भएका छन्। यसै कारण तिमीहरू नडराऊ, तिमीहरूमा धेरै भँगेरा भन्दा बढ्ता मूल्यवान छौ। यसै कारण हरेक जसले मानिसका सामु मलाई स्वीकार गर्छ, म पनि नि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुने स्वीकार गर्दछु। तर हरेक जसले मलाई मानिसका सामुने इन्कार गर्छ, म पनि नि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने इन्कार गर्दछु। है, सुन्नुभयो नि वचनले के भनेको छ। आजको सङ्गतिमा वचनले के भनेको छ सुन्नुभयो है तपाईँहरूले। म तपाईँहरूलाई फेरि पनि म भन्दछु यसको विषयमा। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने सक्नेसँग चाहिँ डराऊ। अहिलेको घडीमा चाहिँ के भइरहेको छ भने हामी एकदमै डरको आत्मा, मान्छे देखेर मान्छे डराउने, यो एकदमै वास्तविक भइरहेको छ। हामी धेरै जस्तो न्युजहरूमा पनि यही देख्छौँ। आज चाहिँ के देख्छौँ भने ल यो चाहिँ फलना देशमा चाहिँ यति हजार मान्छे मरे रे कोरोनाले, यति हजारजना चाहिँ यस्तो आत्मघाती भयो रे, यस्तो हामी जहिले पनि हामीले सुन्दै आएको छौँ। लगभग 2 महिना 3 महिना नै भइसक्यो होला है। तर यो वचनले भन्नु खोजेको कुरा चाहिँ के छ भने तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन है, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग चाहिँ डराऊ है। हामी चाहिँ डरको आत्मा जिउने होइन है। मान्छे त सधैँ दिनमा कति हजारजना चाहिँ त्यो गन्तीमा नआएको मात्रै हो, त्यो प्लेन लिस्ट नबनाएको मात्रै हो। जब यो कोरोनाको समयमा मान्छेहरू मर्यो होइन, जताततै देश यो विश्वभरि नै यो हल्ला फिज्यो, तब त मान्छेहरूले काउन्टिङ गर्न थाल्यो है। तर योभन्दा अगाडि पनि त मान्छे त मर्थ्यो नि, मर्दैन थियो त, मर्थ्यो नि। कसरी मर्थ्यो त? एक्सिडेन्ट भएर मर्थ्यो, आत्महत्या गरेर मर्थ्यो, बलात्कार भएर मर्थ्यो, प्लेन क्रास भएर मर्थ्यो। हरेक माध्यमद्वारा चाहिँ बिमारी भएर हरेक कुराहरूद्वारा चाहिँ के हुन्थ्यो त, मान्छेहरू कति धेरै मरिरहेको हुन्थ्यो, मरिरहेको छ। तर यो कुराहरू चाहिँ हामीलाई कुनै पनि डरको त्रास थिएन, थियो त? कुनै पनि कुरामा हामीलाई डरको त्रास थिएन। किन थिएन त? हामीलाई त्यो न्युजहरू आइरहेको थिएन। तर अहिले चाहिँ हामीलाई के आइरहेको छ त? हरेक दिन हरेक बिहान चाहिँ त्यो वाक्क र दिक्क हुने, वाक्कुल बनाउने न्युजहरू आइरहेको छ। अनि त्यो कुराहरूले चाहिँ के गराउँछ त? हामीलाई डरको आत्मा दिन्छ। ओहो, हामीलाई पनि त केही हुन्छ कि भन्ने हुन्छ। तर बाइबलले चाहिँ के भन्छ भने चाहिँ तिनीहरूसँग चाहिँ नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई चाहिँ मार्न सक्दैन। त फेरि हामी त्यो डरसँग किन जिउने है? हामीलाई परमेश्वरले यो संसारमा हामी आफ्नो खुसीले आएकै होइनौँ, हामीलाई त प्रभुले ल्याउनु भएको होइन र? हामीलाई त कसले ल्याउनु भएको त? प्रभुले ल्याउनु भएको। उहाँको इच्छा बिना, उहाँको योजना बिना फेरि हामी कसरी मर्छौँ? उहाँले ल्याउनु भयो, उहाँको समयमा उहाँले नै लानुहुन्छ। तर यो समयमा चाहिँ हामीले के गर्ने हो त? आनन्द साथ हामीले परमेश्वरसँग समय बिताउने हो। आनन्द साथ परमेश्वरसँग खुसी साथ निर्ढुक्क साथ सङ्गति समय बिताउने हो।
त्यसैले गर्दाखेरि बाइबलले भनेको कुरा चाहिँ के छ भने उनीहरूसँग चाहिँ डराऊ। के एकै पैसामा 2 भँगेर बिग्दैनन्? ती मध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। बुझ्नुभयो नि के भनेको छ त? के 1 पैसामा 2 भँगेर बिग्दैनन्? ती मध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। अब आफै विचार गर्नुहोस् है। तिमीहरूका शिरको केसहरू पनि सबै गन्ती भएका छन्। हाम्रा केसहरू शुद्ध चाहिँ परमेश्वरलाई थाहा छ, गन्ती भइसकेको छ। शिरको केसहरू पनि सबै गन्ती भएका छन्। यसै कारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेर भन्दा बढ्ता मूल्यवान छौ। सुन्नुभयो? हाम्रो शिरको केसहरू पनि चाहिँ परमेश्वरले गन्ती गर्नुभएको छ। अनि धेरै भँगेर भन्दा पनि बढ्ता हामी चाहिँ मूल्यवान छैनौँ र त्यसैले गर्दा आदरणीय मण्डली, म तपाईँहरूलाई यो स्वाद दिन चाहन्छु, हामी डरको आत्मा होइन, प्रभुसँगको सम्बन्ध र प्रभुसँगको लाई मन पर्ने छोरा या छोरी भएर परमेश्वरसँग सङ्गतिमा समय बिताउने बानी बसालौँ। 10 काम छोएर बाइबल अध्ययन गर्ने बानी बसालौँ। हाम्रो डर, त्रास, हामीमा भएको समस्याहरू सबै परमेश्वरलाई सुम्प्यौँ। परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ है। अनि विशेष चाहिँ हामी सङ्गतिलाई नै फोकस गर्नुपर्दछ। सङ्गतिले चाहिँ हामीलाई परमेश्वरको प्रतिबिम्ब देखाउँछ र सङ्गतिले नै हामीलाई आशिषका कुराहरू दिलाउँछ। यदि सङ्गति खोज्दै हामी हिँडेनौँ भने, सङ्गतिलाई डोर्याउँदै हामी हिँडेनौँ भने हामीलाई परमेश्वरले दिनुभएको त्यो अधिकार, परमेश्वरले हामीलाई दिनुभएको त्यो हृदय त्यत्तिकै समय खेर नफालौँ। यही अवसरमा म तपाईँलाई भन्न चाहन्छु, लकडाउनको समयमा पनि हामीले सङ्गतिहरूको खोजी गरिरहेका थियौँ, हिँडिरहेका थियौँ। म नागासरीमा गएको थिएँ। त्यहाँनिर चाहिँ हाम्रो आदरणीय रामविक दाजु हुनुहुन्छ, त्यहाँ अहिले सङ्गति चलाइरहनु भएको छ। 2 देखि 4 जनासम्म 6 जनासम्म हामी सङ्गतिहरूमा भेला हुन्छौँ प्रत्येक हप्ता। अनि त्यहाँनिर चाहिँ एकदमै लट्ठी टेकेर हिँड्ने एकजना भाइ बिमारी हुनुहुन्थ्यो। लट्ठी टेकेर हिँड्ने भाइ बिमारी हुनुहुन्थ्यो। अब उहाँ चाहिँ एकदमै सुतेकै हस्पिटलले पनि निकालेको उहाँलाई, त्यो सुनेको थिएँ मैले। सरी, माफ गर्नु होला। अनि उहाँको घरमा चाहिँ बोका काटेर, खसी काटेर चाहिँ त्यो चाहिँ भाले काटेर उहाँले देवी देवता मान्ने जति सबै उहाँहरूले मानिसक्नु भएको थियो र उहाँ निको हुनुभएको थिएन। अनि त्यस पछाडि चाहिँ उहाँले भन्नुभएको छ, म पनि प्रभुमा आउन चाहन्छु, म निको हुन चाहन्छु। मैले कति धेरै मान्छेहरूबाट मैले सुनेको छु कि प्रभुमा चाहिँ चङ्गाइ छ भन्ने कुराहरू सुने। मैले हरेक कुराहरू गरेँ जुन चाहिँ संसारमा गर्ने कुराहरू थियो, जुन चाहिँ हाम्रो छिमेकीहरूमा गर्ने कुरा थियो, जुन चाहिँ हाम्रो समाजहरूमा गर्ने कुराहरू थियो, त्यो रीतिहरू मैले, त्यो विधिहरू सबै गरेँ, तर म निको भइनँ। म चाहिँ प्रभुमा आएर चङ्गाइ हुन चाहन्छु भन्नुभयो। त्यस पछाडि हामीले केही प्रार्थनाहरू गऱ्यौँ, अनि उहाँको लागि, बिमारीको लागि, अनि उहाँहरूसँग केही सरसल्लाहहरू गऱ्यौँ। अनि सबै कुराहरू हामीले यो, त्यही कारणले मैले भनेको 10 काम छोएर पनि एकचोटि हामी यो बाइबल पढौँ भन्नु कारणको पनि मैले त्यही हो। यो बाइबलबाट हामीले केही कुराहरू पायौँ है। त्यस पछाडि हामी गएर उहाँलाई ग्रहण गरायौँ। अहिले उहाँ एकदमै सन्चो हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ मजाले हिँड्न सक्नुहुन्छ, मजाले बोल्न सक्नुहुन्छ, सङ्गतिमा आउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सङ्गतिलाई चाहिँ एकदमै नियमित सङ्गतिलाई चाहिँ हामीले समय दिनैपर्छ। र प्रभुलाई धन्यवाद भएको होस्। आजको सङ्गतिमा सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, जो जसले यो सङ्गति हेरिरहनु भएको छ, र विशेष धन्यवाद भएको छ परमेश्वरलाई। र हामीले चाहिँ आज के हेऱ्यौँ भने क्रिस्चियन जीवनमा सङ्गतिको आवश्यकता हेऱ्यौँ है।
सङ्गति भनेको विश्वासीहरूको भित्री एकतालाई मजबुत बनाई ख्रीष्टद्वारा परमेश्वरको इच्छा पूरा गर्ने एक प्रकारको आराधना जुन स्वर्गमा गरे जस्तै भन्ने चिजलाई हेरेको छौँ। सङ्गतिले परमेश्वरको प्रतिबिम्ब देखाउँछ, त्यो हेरेको छौँ। सङ्गतिले हामीलाई आत्मिक रूपमा शक्तिशाली बनाउँछ, यो पनि हामीले हेरिसकेका छौँ है। सङ्गतिले हामीलाई उत्साह प्रदान गर्छ, यो पनि हामीले हेरिसकेका छौँ। सङ्गतिले हामीलाई एक्लो नभएको अभाव दिलाउँछ, यो पनि हामीले हेरिसकेका छौँ। सङ्गतिले हामीलाई आत्मिक वृद्धि गराउँछ, यो पनि हामीले हेरिसकेका छौँ। र अर्को कुरा हामीले के हेरिसकेका छौँ भने हाम्रो टाउको केस भने परमेश्वरले गन्ती गर्नुभएको छ है, उहाँले गन्ती गर्नुभएको छ र हामी चाहिँ परमेश्वरमा समर्पित जीवन कसरी बिताइरहेको छौँ यो कुरा चाहिँ परमेश्वरलाई स्पष्टसँग प्रभुले देखिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरलाई मनपर्ने छोरा र छोरी हुन चाहिँ अहिले नै आवश्यक छ, त्यो घडीमा चाहिँ होइन है त। प्रभुलाई धन्यवाद भएको होस् है। र आजको वचन चाहिँ म अब अन्तिममा जाँदैछु। र हामीले नियमित प्रार्थना त गरिरहेका छौँ, तर नियमित प्रार्थना पनि कसरी गरिरहेका छौँ म तपाईँहरूलाई केही बुदाहरू भन्दछु। हामी बिहानै उठेर प्रार्थना गर्नको के आवश्यकताहरूको बारेमा म तपाईँहरूलाई छोटो केही कुराहरू गर्दछु है त। हामी बिहानै उठेर प्रार्थना गर्नु के आवश्यक छ भन्ने विषयमा म तपाईँहरूलाई 8-10 बुदा भन्दछु। दुष्टहरूसँग भेट हुनुभन्दा अगाडि चाहिँ परमेश्वरसँग भेट्नु पर्दछ, त्यसको लागि चाहिँ हामी बिहानै प्रार्थना गर्नुपर्दछ। आफ्नो जीवनमा समस्याहरूसँग भेट्नभन्दा अघि नै परमेश्वरसँग भेट्नु पर्दछ है। धेरै मानिससँग बोल्नुभन्दा अघि परमेश्वरसँग बोल्नुको लागि बिहान हामी प्रार्थना गर्नुपर्दछ। सारा मानिससँग सङ्गत पाउनुभन्दा अघि परमेश्वरसँगको सङ्गत पाउनको लागि हामीले बिहानै प्रार्थना गर्नु आवश्यक छ। संसारले मनै बेहाल पार्ने खराब कुराहरू सुन्नभन्दा अगाडि चाहिँ परमेश्वरको त्यो स्वर्गीयको कुराहरू सुन्नको लागि चाहिँ हामीले बिहानै प्रार्थनामा सहभागी हुनुपर्दछ। मानिसहरूसँग बस्न अघि परमेश्वरसँग बस्नको लागि चाहिँ बिहानै प्रार्थनामा सहभागी हुन आवश्यक देखिएको छ। मानिसहरूको अघि घुँडा टेक्नु अघि चाहिँ हामी परमेश्वरको अगाडि घुँडा टेक्न आवश्यक देखिएको छ। मानिसहरूलाई आदर गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ, यो चाहिँ प्रार्थनामा हामीले सधैँ राख्नु पर्दछ। मानिसहरूको उपस्थिति पाउन अघि परमेश्वरको उपस्थिति पाउनको लागि हामी प्रार्थनामा सधैँ बिहान बस्नेछौँ। शारीरिक भोजन लिनुभन्दा अघि आत्मिक भोजनको लागि तयारी हुनको लागि पनि हामी बिहानै परमेश्वरलाई धन्यवाद भन्दछौँ है। अरू साना नामहरू लिन अघि विशाल नाम येशू ख्रीष्टको नाम लिनको लागि हामी बिहानै परमेश्वरलाई धन्यवाद गर्दछौँ। आफैलाई ऐनामा हेर्नुभन्दा अगाडि चाहिँ परमेश्वरको मुहारलाई हेर्नेछौँ, हामी बिहानै प्रार्थनामा यसरी गर्नेछौँ है। आफ्नो आँगन बढाल्नु अगाडि चाहिँ हाम्रो हृदयको कसिङ्गर बढाल्नु आवश्यक छ। त्यसैले हामी बिहानै के गर्नु आवश्यक छ त, प्रार्थनामा सहभागी हुनु आवश्यक छ है त। हामी प्रार्थना गर्नेछौँ अनि सङ्गतिलाई अगाडि बढ्नेछौँ र हामी प्रभुमा चाहिँ एकदमै प्रभुलाई मनपर्ने छोरा या छोरी भएर जिउनेछौँ। म आजको वचन यही भन्न चाहन्छु तपाईँहरूले कसरी बुझ्नु भएको छ। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने जुन पदहरू मैले तपाईँहरूलाई भनेको छु त्यो पदहरू तपाईँले पढेर फेरि पनि तपाईँ मनन गर्नुहुनेछ। र धन्यवाद भन्दछु यो समयको लागि र आजको वचन हामी यहीँ राख्नेछौँ। र सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। जय मसीह। आदरणीय दाजु राजेश साजुलाई धेरै धेरै धन्यवाद। उहाँले परमेश्वरको वचनबाट तपाईँलाई हाम्रो बिचमा बाँड्नु भएको छ, उहाँले सिकाउनु भएको छ। अनि तपाईँले वचन कसरी सुन्नुभयो, कसरी खानुभयो, कतिको तृप्त हुनुभयो, के कसरी लिनुभयो त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। म विश्वास गर्छु तपाईँहरू सबैजनाले वचन सुन्नुभएको छ र आशिषित हुनुभएको छ। आजको वचनको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। आउनुहोस् हामी आजको यस सेवाको अन्तिम भागमा हामी आइपुगेका छौँ। यो समय हामी अन्तिम प्रार्थना गरौँ अनि हामी यस सेवाबाट हामी छुट्नेछौँ। अनि आजको यस सेवामा बोल्दै जाँदाखेरि कहीँ कतै केही गल्ती भएको छ भने तपाईँले क्षमा गरिदिनुहोस् र परमेश्वरले पनि क्षमा गर्नुहुनेछ। अनि यो समय हामी अन्तिम प्रार्थना गरौँ अनि हामी
सेवाबाट हामी छुट्नेछौँ। तपाईँलाई गाउन मन लागेको गीतहरू, आराधनाको भिडियोहरू बनाएर मलाई पठाउन सक्नुहुन्छ ताकि हामी सबै भिडियोलाई एकसाथ राखेर आराधना गर्न सकौँ, जोडेर हामी सबैलाई बाँड्न सकौँ। आउनुहोस् फेरि हामी यो समयमा अन्तिम प्रार्थना गरौँ। म हामी सबैजनाको बिचमा सुरु गरेर प्रार्थना गर्नेछु अनि हामी यो सेवाबाट हामी छुट्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा, तपाईँ तीन त्रिएक परमेश्वरलाई धन्यवाद। आजको यस सेवामा तपाईँ परमेश्वरले सहायता गर्नुभयो। परमप्रभु तपाईँलाई धन्यवाद। हामीहरूको बिचमा तपाईँ रहनुभयो, सुरुदेखि अनि वचनसम्म तपाईँले सहायता गर्नुभयो। परमप्रभु धन्यवाद। पवित्र परमेश्वर, आजको सबै सेवामा तपाईँले आशिष दिनुभयो। वचन बोल्ने आफ्नो छोराको साथमा, सूचना ल्याउनु हुने आफ्नो छोराको साथमा, आराधना झुन्डमा तपाईँ परमेश्वरले आशिष दिनुभयो। परमप्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र परमेश्वर, हामी यस सेवाबाट हामी छुट्नेछौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामीहरूलाई तपाईँ परमेश्वरले बचाउनु भएको लागि धन्यवाद, धन्यवाद। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद। आजको यस सेवालाई परमेश्वर तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँ परमेश्वरले हामीहरूको बिचमा आशिष दिनुभएका लागि धन्यवाद। आउने हप्तासम्मको लागि हामी छुट्नेछौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी एकजनालाई परमप्रभु तपाईँले सहायता गर्नुहोस्। आँधी, हावा, हुरी, बदललाई हत्या गर्नुहुने मेरा परमेश्वर, तपाईँ परमप्रभुलाई धन्यवाद। यस कोरोना भाइरसलाई तपाईँ परमेश्वरले आफ्नो नियन्त्रणमा लिनुहोस्, तर तपाईँको इच्छा पुरा होस् पवित्र परमेश्वर, ताकि हामी हाम्रा रोकिएका सबै सेवाहरू फेरि पूर्ण रूपमा सञ्चालन हुन सकौँ। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद। पवित्र परमेश्वर, हाम्रो यस सेवामा तपाईँले आशिष दिनुभयो। परमप्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सेवाका सबै कुराको लागि परमप्रभु तपाईँलाई धन्यवाद दिँदै परमप्रभु धन्यवाद। हामी यस सेवाबाट हामी छुट्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हाम्रो कामकाजहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। धन्यवाद। सधैँ अर्ज बिन्ती प्रार्थना चाहँदछु मुक्तिदाता येशू प्रभुको नाममा, आमेन। यहाँ सबैजनालाई फेरि पनि जय मसीह। हामी फेरि अर्को हप्ता हामी यसरी नै भेट्नेछौँ। धन्यवाद।